पहिले निपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ सोच र नयाँ कार्यशैलीका साथ जनताको बीचमा जाने संकल्प गरेर नवीन राप्रपा कार्ययोजनाका साथ जनताको माझमा गइराखेको छ। अहिले खास गरी हामी हाम्रा केन्द्रीय तहका नेताहरू जो परम्परागत रूपमा जो धेरै केन्द्रमा बस्छ जो धेरै नेताको अगाडि पछाडि हिँड्न सक्छ जसले नेतालाई बेसी चाकडी बजाउन सक्छ त्यही नेता भने जुन चलन थियो त्यसलाई तोड्दै अब गाउँमा नगइकन संगठन नगरिकन अथवा काम नगरिकन नेता हुन नपाउने व्यवस्था मिलाएर अहिले हामीले सबै नेतालाई वडा तहमा जाने व्यवस्था मिलाएको छ र भर्खरै यो महाबर्खाको बीच भए पनि हाम्रा साथीहरू काम सुरु गर्नुभएको छ कार्ययोजनाहरू बनाउन थाल्नु भएको छ आफ्नो भूगोलमा कुन कुन काम कसरी गर्ने र कहिले कहिले गर्ने भन्ने कुराको तयारी सुरु गर्नुभएको छ मलाई खुसी लागेको छ। जो कार्यक्षेत्रमा जान सुरु गर्नुभएको छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र बाँकी रहेका साथीहरूलाई पनि म यहीबाट आग्रह गर्न चाहन्छु यहाँ हुनुभएका र नभएका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु चाँडोभन्दा चाँडो आफ्नो जिम्मेवारीमा जानुहोस्। अब काम नगरिकन राप्रपामा नेता हुन पाइँदैन त्यो छुट पाइँदैन त्यो सुविधा छैन किनभने नेपालको राजनीतिमा अहिले दुईवटा किताहरू छ एउटा यही गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता र त्यसले अवलम्बन गरेको बाटो ठिक छ र अहिले जे भइराखेको छ त्यसैबाट देशलाई अगाडि लानुपर्छ भन्ने एउटा किता छ र त्यो कितामा नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो दलसम्म उभिएका छन् भने नेपालको राजनीतिमा अर्को एउटा किता छ यो गणतन्त्र यो धर्मनिरपेक्षता यो सङ्घीयता र त्यसले तय गरेको बाटो र जुन बाटोबाट 65-63 राजनीतिक परिवर्तनपछि नेपाल हिँडिराखेको छ र नेपाललाई हिँडाउने प्रयत्न गरिराखिएको छ त्यो बाटोले देशलाई कुनै निकास दिँदैन मात्र होइन देशलाई दुर्घटनामा लान्छ त्यसकारण त्यो परिवर्तन जरुरी छ भन्ने अर्को किता छ र त्यो कितामा नेपालको राजनैतिक पार्टीमा एउटा मात्रै पार्टी छ एउटा मात्रै राजनैतिक दल छ त्यो राप्रपा त्यसकारण राप्रपा र अरू पार्टीहरूमा फरक छ राप्रपा सफल हुनु र असफल हुनु अरू दलहरू सफल हुनु र असफल हुनुमा फरक छ। काङ्ग्रेस भन्ने पार्टी असफल भयो भने गणतन्त्रलाई केही फरक पर्दैन धर्मनिरपेक्षतालाई सङ्घीयतालाई केही फरक पर्दैन माओवादी भन्ने पार्टी असफल भयो भने एमाले भन्ने पार्टी असफल भयो भने यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतालाई केही फरक पर्दैन किनभने एउटा पार्टीपछि अर्को पार्टी गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको पक्षमा लाइन लागेर बसेका छन् तर राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने एउटा राजनीतिक पार्टी मात्रै असफल हुँदैन यो देशमा राजा सहितको प्रजातन्त्रको चाहना गर्ने नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र चाहने र सङ्घीयतालाई समाप्त गरेर नेपालमा
प्रदेश खारेज गरेर भन्नु संहिता भन्दाखेरि कति साथीहरूले अधिकारसँग संहितालाई जोड्छन्। संहितालाई अधिकारसँग जोड्ने हो भने त्यो शब्दसँग हामीलाई कुनै आपत्ति भएन, तर यो प्रदेश त खारेज हुनुपर्छ भन्ने जो चाहना राख्ने, प्रदेशको खारेजी चाहने त्यो मुद्दा समेत सदाको लागि समाप्त हुन्छ। किनभने नेपालको राजनीतिमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो अनावश्यक संरचनाहरू चाहिँदैन, तीन तहको सरकार चाहिँदैन भन्ने राप्रपा भएको अर्को कुनै पार्टी छैन। यसकारण राप्रपा समाप्त भयो भने, राप्रपा असफल भयो भने यो मुद्दा पनि सधैँको लागि समाप्त हुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अरू पार्टी जस्तो असफल हुने सुविधा छैन, समाप्त हुने सुविधा छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो जो साथीहरू रहनुभएको छ, यो जिम्मेवारीमा रहेका साथीहरूलाई म फेरि पनि भन्छु, आज भर्खरै प्रवेश गरेका साथीहरूलाई पनि भन्छु, तपाईँ एउटा अरू दल जस्तै एउटा सामान्य दलमा मात्रै हुनुहुन्न, तपाईँ देश र धर्म जोगाउने, जनतालाई सुशासन दिने सङ्कल्प गरेको एउटा पार्टीमा हुनुहुन्छ। तपाईँ देश धर्म जोगाउने मुद्दा बोकेर अगाडि बढिराख्नु भएको छ, त्यस कारण तपाईँलाई अरू पार्टी जस्तो असफल हुने सुविधा पनि छैन, अरू पार्टीको नेता जस्तो तपाईँलाई भ्रष्ट हुने सुविधा पनि छैन, र अरू पार्टीको नेता जस्तो तपाईँलाई आफ्नो पार्टीमा दसवटा गुट खडा गरेर दलाली गरेर बस्ने छुट्र सुविधा हुन्छ। आज मुद्दाको हिसाबले हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा सर्वाधिक लोकप्रिय छ। हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तथ्याङ्कले बताउँछ, 81% भन्दा बेसी मानिसहरू जन्मले कर्मले हिन्दू छन्, र त्योदेखि बाहेक त्यो 81%मा नपरेका जन्मले कर्मले हिन्दू नभएका मानिसहरू जो आफ्नो धर्मको महलमा हिन्दू लेख्दैन, त्यस्तो मानिसहरू जो म स्वयं म राप्रपाको अध्यक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष, म स्वयं मेरो धर्मको महलमा हिन्दू लेख्दिनँ, म किराँत धर्म लेख्छु, तर म नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्छु। थुप्रै अरू मुसलमानहरू छन्, अरू थुप्रै बुद्धिस्टहरू छन्, बुद्धिमान तामाङ हेमजोङ गुरुङहरू यही पार्टीमा हुनुहुन्छ, थुप्रै अरू थुप्रै कयौँ कतिको नाम लिउँ, तपाईँहरूले अहिले पनि सम्झिनुहुन्छ, अहिले पनि देख्नुहुन्छ, जो आफ्नो धर्मको महलमा हिन्दू लेख्दैन, तर पनि त्यो लाखौँको सङ्ख्यामा छन् जो नेपाल हिन्दू राष्ट्र भएको देख्न चाहन्छन्। त यो सङ्ख्यालाई मात्रै तपाईँले हेर्नुभयो, यो अवस्थालाई मात्रै हेर्नुभयो भने हिन्दू राष्ट्रको मुद्दा कति लोकप्रिय छ। हिन्दू राष्ट्र स्थापना हुन केले रोकिराखेको छ? राष्ट्र संस्थाको कुरा गर्नुहोस्, 65-63 राजनीतिक परिवर्तनपछि र खास गरी जब गणतन्त्र घोषणा भयो, हामीले आपत्ति जनायौँ, हामीले नेपालमा राजा सहितको प्रजातन्त्र रहनुपर्छ भनेर भन्यौँ। तर त्यस बेलाको दिन सम्झनुहोस्, जो जो साथीहरू प्रारम्भका दिनहरूमा राप्रपामा र खास गरी तत्कालीन राप्रपा नेपालमा रहेर राष्ट्र संस्थाको पक्षमा उभिनुभयो, ती दिनहरू कतिको कारी लाग्दैछ। राजाको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो। हाम्रो छरछिमेकमा हामी अछुत जस्तो थियौँ, हामी सामाजिक बहिष्कारको शिकार थियौँ, हामीलाई बिहे बटुलोमा पूजाआजामा निषेध गरिएको थियो, निम्तो गरिँदैन थियो, हामी मलामी जन्तीमा निषेधित थियौँ, हामीलाई बोलाउन त बोलाउँदैन थिए नै, तर हामीले बोलाउँदाखेरि पनि यसकोमा गएर खानु हुँदैन, यसकोमा जानु हुँदैन भन्नेसम्मको स्थिति हामीले सामना गरेर आयौँ। तर आज यहाँ आइपुग्दाखेरि हेर्नुहोस् त, त्यस बेलाका त्यसरी बहिष्कार गर्ने
धेरै साथीहरु राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडी सक्नु भएको छ।